अब कंपनी में आगे पैसा कंपनी को एमडी भैस कंपनी का मानी अब तो कंपनी में अब विशेषकर मीडिया में काम करने अन्य साथीदी लेकर पत्रकार साथी तलब दिन अब तलब गोर्खा मीडिया ने नदिए तो अर्क मीडिया ने दिने तो होने तो दिन पड़ह तो आंतरिक आई सके तैं भि मैं अनियमितता तो लियान में मेरे भूमिका कहीं भी छे भूम स्पष्ट भैया तो आगे कस लगानीकर्ता लिया रकम को स्रोत हेने अथोरिटी मैं होते हैं लगानीकर्ता कस्तो रकम लिया सही थी गलत थी तो हेने निकाय मैं मेरे जानकारी में होने कुछ भी भैन होइन त्यसले गर्दा आएको चीजलाई अब एमडी का रूप में त्यहाँ आन्तरिक व्यवस्थापन त तलब पनि दिनुपर्ला सब चीज गर्नुपर्ला भेन्डर्सलाई गर्नुपर्ला त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाले नि तर मूल मुद्दा के थियो भने सहकारी ठगी मा मेरो संलग्नता मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौं सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन तर आज विषय म हुनुपर्ने थिएन आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन आज यो चीजहरुको प्रतीक्षा त ती लाखौं बचतकर्ताहरु गरिरहेका छन् जसको लगानी डुबेको छ जसले विवाह गर्न पाएनन् उपचार गर्न पाएनन् पढाउन पाएनन् आफ्ना बालबालिकाहरुलाई तिनीमाथि कति धेरै अन्याय गरियो मैले त्यति बोल्न पाए अवसर पाए ती साथीहरु ती परिवारहरु कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरु चाहिँ ठग्रेछ भन्ने पनि लाग्दो तीमाथि कति अन्याय भयो होला म त बोल्न ममाथि भएको चरित्र हत्या ममाथि भएका लाञ्छना यो समय मलाई गृहमन्त्रीका रूपमा साढे दुई महिनासम्म संसदमा अवरुद्ध सडकमा टायर बाल्ने यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला तर त्यसले के दियो त मलाई विश्वास छ प्रतिवेदन मैले पुरै पढेको छैन म सबभन्दा पहिला सम्मानित समितिलाई समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु र अब प्रश्न आउँछ सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि अब प्रमाण भने के रहेछ त सहकारीमा पैसा कसरी लगे लिँदो रहेछ ऋण लिने को रहेछ ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका अब हाम्रो ध्यान मैले हिजो पनि भनेको थिएँ आज पनि हामीले मान्य स्वर्णिम वागलेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ हामीले भन्यौँ समाधानमा जाउँ है समाधानमा जाउँ व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटिभ सेक्ने काम यहाँबाट नगरौँ भन्न मैले भनेको थिएँ अब अझै पनि अब भाष्य निर्माण गर्न होइन त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त चेकै काट्ने होला नि अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ एउटा सानो उदाहरण दिइहाल्यो एउटा सानो के भने एक्जाम्पल सानो अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ उसले ल्यायो तर पछाडि मालिक अर्कै छ अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सदाको भागीदार हुनुपर्छ नि गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ प्रचलित कानुनका समस्या आएका रहेछन् काहीँको अर्का कुरा होलान् के होलान् त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ न त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ हुँदैन भन्थ्यौँ किनकि त्यो त हुनुपर्छ जिम्मेवारी र जवाफदेहीता त आफू जवाफदेही रहेको आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भयो कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहीता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन त्यस कारणले शिशिरजीले भन्नुभएको छ बाँकी पार्टीका केही चिजहरू अन्य साथीहरूले पनि सहभागी गर्नुहुन्छ मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ पुष्टि भएको छ म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग प्रश्न गरेर जिज्ञासा राखेर रा, जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला त्यसलाई बुझ्नुपर्ने हुन्छ त्यसको जटिलता पनि छन् छ जस्तो पनि छैन जस्तो पनि छ त्यसका धेरै जटिलताहरू छन् त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो जसले अलिकति व्यवसाय गर्छ जसले अलिकति काम गर्न खोज्छ यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन् त्यसमा कयौँ इन्टरप्रेनर्सहरू कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ यो जटिलताहरू छन् त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला त्यस कारण त्यो अर्को पाटो भयो त्यसमा मैले भन्न चाहेँ हामी सहकारी पीडितहरूलाई सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु तपाईँहरूलाई स्मरण छ र मैले जलिसट बैठकको कुराकानी गरेँ र हामी
मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ जसले सुनिश्चित गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अँध्यारो अनुहार, निडौरो अनुहार, दुखी भएको, कन्फिडेन्स लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ, मान्छेका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो। तर गैर कानुनी, अराजनीतिक, किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन, राष्ट्रपतिका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ, हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेको छ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ, दौडेको भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ? र म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिल्यै भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न, जिज्ञासा, आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन, सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ। भोलिको हाम्रो राष्ट्रिय भेला भोलिबाट सुरु हुँदैछ, यही मौका छोपेर यो चिज त फेरि तपाईँहरूले एडिट गरेर काट्नु पनि हुन्छ होला, तैपनि कसैले नकाटेर मद्दत गरिदिनु होला, यो कुराले त्यति भ्युज आउँदैन साथीहरूको। तैपनि हाम्रो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने हाम्रो राष्ट्रिय भेला, ऐतिहासिक प्रथम राष्ट्रिय भेला हामी भोलिबाट सुरुवात गर्न लागेका छौँ, त्यसमा केही कुराहरू हामी अवश्य पनि भन्नेछौँ। यो ऐतिहासिक राष्ट्रिय भेला बारेमा आम सबैलाई, आम जति पनि सरकारवालाहरूलाई यसै मार्फत जानकारी पनि गराउन चाहन्छु र यसलाई भव्य रूपमा सफल पार्नको निमित्त देशैभरिका हाम्रा प्रतिनिधिहरू काठमाडौँ आउनुभएको छ र साथीहरूसँग त्यहीँ भेट्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई यसो लिपपोत गर्ने कोसिसहरू रहन्छ होला, त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार, म यति नै भन्न चाहन्छु। नैतिकताको कसीमा को कहाँ उभिने भन्ने कुरा आफूले देखाउने कुरा हो, त्यस कारणले हामीले यति मात्र भन्यो। हस् साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।